हामी त एउटा नेपाल नाम गरेको देशभित्र अहिले हामी छौँ, तर यो देश छ र त हामी नेपाली भन्ने पहिचान छ, अनि त्यसैभित्र हामी खसारे छौँ, हाम्रा तमुहरू छौँ, मगरहरू छौँ, मधेसीहरू छौँ, थारूहरू छौँ, र हाम्रा आफ्ना जाति र क्षेत्रीय पहिचान यो नेपालभित्र छ। त्यसले हामी सबैलाई फेरि यो नेपाली पहिचान, नेपालको सार्वभौमसत्ता, नेपालको स्वाधीनता हाम्रो निम्ति एउटा हाम्रो मुटुभन्दा प्यारो चाहिँ विषय हो। त्यसले राज्य र स्वाधीनताको प्रश्न जहिले सुके पनि राजनीतिमा अहम प्रश्न हुन्छ, तर अहिले नेकपाका नेता खास गरी अहिले वर्तमान प्रधानमन्त्रीले जनताको त्यो स्वाधीनता र सार्वभौम सत्ताको भावनाको दोहन गरेर भले उहाँले आन्तरिक राष्ट्रियता माथि दमन गर्नुभयो, तर बाह्य राष्ट्रियताको जुन कुरा उहाँले उठाउनुभयो धेरै लाग्यो, साँच्चै त निकै नै कडा अडान लिने मान्छे आएछ निकाले भनेर उनको राष्ट्रवादी छवि हामीले मा भ्रमित भएर अथवा साँच्चै हाम्रो देशभक्ति जुन एउटा भावना थियो त्यसबाट अभिप्रेरित भएर उहाँलाई हामीले मतदान दिएका थियौँ। तर अहिले हेर्नुहोस् कालापानी लिपुलेको जुन प्रसङ्ग उठिराखेको छ के भइराखेको छ, कालापानीमा 60 वर्षदेखि भारतीय सेना त्यहाँ आएर बसिराखेको छ। त्यो लिपुलेकदेखि लिम्बुवा धुरासम्मको क्षेत्र, जो काली नदीको जुन सिवली सन्धिले निर्माण गरेको जुन सिमाना हो त्योभन्दा पूर्वको सिमाना नेपाली भूभाग हो भनेर सिवली सन्धिको धारा 5 पृष्ठमा जहिले लेखेको छ। तर यहाँका शासकहरू जहिले बाहिर बाहिर जनतालाई राष्ट्रियताको चर्को डङ्गा पित्ने र भित्रभित्र चाहिँ विदेशी शक्तिसँग चाहिँ झुकेर आफ्नो देशको चाहिँ भूमि सुम्पने काम चाहे राजा महेन्द्र हुन् चाहे अहिलेका केपी ओलीसम्म हुन्ले जुन एउटा गरेका छन् र त्यसको विषयमा किन उहाँले त्यत्रो राष्ट्रवादको नारा उठाउने मान्छेले यो विषयमा उहाँले किन केही गरिराख्नु भएको छैन। जब यो प्रश्न नउठ्यो गत भदौ 23 गते उहाँले हामी सबैलाई बोलाउनु, मलाई पनि पूर्व प्रधानमन्त्रीको नाताले बोलाउनु भयो। मैले सुरुमा नै उहाँलाई भने प्रधानमन्त्रीजी तपाईँ त हामी सबै राष्ट्रवादी हौ, हामी सबै देशभक्त हौ, राष्ट्रवाद भनेको अर्को देशलाई घृणा गर्ने विचार हो, त्यो ठिक शब्द होइन। देशभक्ति भनेको आफ्नो देशलाई माया गर्ने विचार हो, हामी देशभक्त हौ। तपाईँ त आफूलाई राष्ट्रवादी भन्नुहुन्छ, जो राष्ट्रवादी नै सही, तर तपाईँले अब यसको रक्षा त गर्नु पऱ्यो, कसरी गर्नुहुन्छ? मैले उहाँलाई भनेको थिएँ देशको भूमिको रक्षा गर्ने र देशमा आएका विदेशी सैनिकको तैनातीलाई हल गर्ने दुईवटा बाटो हुन्छ। एउटा बाटो भनेको बलियो देशले आफ्नो सेनाको प्रयोग गरेर विदेशी शक्तिलाई आफ्नो सीमाबाट हटाउने र आफ्नो सीमामा कायम गर्ने, एउटा त्यो बाटो हुन्छ। र अर्को बाटो भनेको जो छिमेकीसँग अहिले लडेर हामीलाई फाइदा छैन, छिमेकीसँग कुराकानी गरेर वार्ता र संवाद गरेर नै हल गर्ने सम्भावना छ भने दोस्रो बाटो भनेको कूटनीतिक तरिकाले वार्ता र संवाद गरेर यो समस्या हल गर्ने बाटो। तपाईँ कुन बाटो छान्नुहुन्छ तपाईँले छान्नुहोस्, तर हाम्रो विचार मेरो विचार मैले हाम्रो पार्टीको विचार मैले भनेको थिएँ, हाम्रो पार्टीको विचारमा यो प्रश्नलाई हामीले राजनीति उच्च स्तरीय राजनीति वार्ता र संवाद गरेर कूटनीतिक तरिकाले यसलाई हल गर्नुपर्छ। यो तुरन्त पहल तपाईँले गर्नुहोस्, कर्मचारी तहबाट यो समस्याको हल चाहिँ हुँदैन। जुन एउटा संयन्त्र छ त्यो एउटा विदेश सचिव स्तरको संयन्त्र छ, त्यसले हल गर्न सकिरहेको चाहिँ छैन र अब पनि सक्दै त्यो तपाईँले सिधै प्रधानमन्त्री मोदीसँग कुराकानी गर्नुहोस् र राज्य स्तरको चाहिँ वार्ता अगाडि बढाउनुहोस्, त्यसमा तपाईँ हामीलाई साथ हुन्छ, कूटनीति र वार्ताको तरिकाबाटै हल गर्नुहोस् भनेर सुरुमा मैले राखेँ। र त्यस त्यहाँ भएका सबै पार्टीका कुरा प्रधानमन्त्रीले त्यही कुरा भन्नुभयो, बाहिर अखबारमा पनि आयो, सबै पार्टीले चाहिँ प्रधानमन्त्रीले चाहिँ राजनीति तौरले हल गर्नलाई सुझाव दिए भन्नुभयो। भदौ 23 गतिको कुरा थियो, आज कति गते भयो, आज मङ्सिर 8 गते होइन, आज मङ्सिर 8 गतेमा हामी छौँ भने यति बेलासम्म हिजो मात्रैले अखबार चुस्स आयो, उहाँले चाहिँ कसैले थाहा नपाउने गरी एउटा डिप्लोमेटिक नोट भने त्यो सामान्य खालको चाहिँ कर्मचारी चाहिँ लेख्ने एउटा नोट हुन्छ, त्यो लेखेर चाहिँ पठाउनु भएको छ अरे। त्योभन्दा बाहेक उहाँले अहिलेसम्म कुनै राजनीति पहल चाहिँ गर्नुभएको छैन। अनि बाहिर हामीलाई देखाउनु उहाँले के भन्नु, अस्ति अखबारमा मैले भारतीय सेना फिर्ता लैजाऊ भनेर भनिदिएँ, तपाईँ फिर्ता गराएर छाड्छु भने बाहिर भाग्नु गर्नुभयो भने यति कुरा सिधा भन्न चाहिँ नसक्ने। अनि एउटा चाहिँ लाछी बाउले चाहिँ आफ्नो घरमा आएर चाहिँ ढाल लगाए जस्तो गरेर हाम्रा प्रधानमन्त्रीले हामीलाई चाहिँ बाहिर राष्ट्रवादको ठुलो डङ्का हामीलाई पिट्ने र भित्र चाहिँ लत्रक्क परेर चाहिँ सत्ताको डरले लत्रिएर बस्ने, यस्तो खालको नकली राष्ट्रवादबाट हामी कहिले मुक्त हुने? त्यसैले म नेकपाका साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामी कसैसँग पनि दुश्मनी गर्न हामी चाहँदैनौँ। हाम्रा दुईवटा ठुला छिमेकी भारत चिन र ठुलो
विश्वशक्ति अमेरिका छ, उसँग हामीले कुटनीतिक ढङ्गले वार्ता, सन्तुलित ढङ्गले वार्ता संवाद गरेर आफ्नो देशका जनतालाई बनाएर हामीले हाम्रो देशको भूमिको रक्षा गर्ने, संहिताको रक्षा गर्ने बाटो नै नेपालको निम्ति सही हुन्छ। त्यसले अहिले टिग्रा ठटाएर जनताको अगाडि आएर सार्ने ढङ्गले चाहिँ टिग्रा ठटाएर म राष्ट्रवादी भन्ने र आन्तरिक रूपमा चाहिँ लतरक्क परेर चाहिँ केही पनि एउटा माफो नपार्ने यस्ता चाहिँ पाखण्डी अन्य राष्ट्रवादीहरूबाट तपाईँ हामी बच्न जरुरी छ र समाजवादी पार्टी त्यस्तो पाखण्ड प्रकारको अन्य राष्ट्रवादीबाट होइन, हामी देशभक्तिपूर्ण बाटो हामी लिन्छौँ। हाम्रो देशको स्वाधीनताको रक्षा, खास गरी सुगोली सन्धिले निर्धारण गरेको भूमिको रक्षा हामी कुनै पनि हालत हामी गर्छौँ र त्यसको निम्ति सार्वजनिक ढङ्गले तिग्र ठटाएर होइन, एउटा शान्त र एउटा जिम्मेवार पूर्ण कुटनीतिको तरिकाले हामीले सबै देशहरूसँग मैत्री सम्बन्ध राखेर देशको चाहिँ राष्ट्रिय स्वाधीनताको हामी रक्षा गर्छौँ। यो नै समाजवादी पार्टीको राष्ट्रिय र देशभक्ति सम्बन्धी सबभन्दा फरक र हाम्रो दृढ चाहिँ हाम्रो प्रतिबद्धता हो। यसमा तपाईँहरू दुःख रहनुभयो हुन्छ, संयोगले हाम्रा उम्मेदवार नै आफै एकजना भूपुर सैनिक हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, सैनिक पनि हुनुहुन्छ, उहाँलाई थाहा छ उहाँले पढ्दाखेरि देशको निम्ति के गर्न सक्नुहुन्छ। तपाईँहरू त्यसमा ढुक्क भएर चाहिँ उहाँलाई मतदान गर्दा हुन्छ। देशको राष्ट्रिय र स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति हाम्रो धर्मराज गुरुङ नै हुनुहुन्छ, त्यस कुनै पनि तपाईँहरूले आशंका राख्नु चाहिँ पर्दैन। अनि मैले भने बहिनी मधेस हाम्रो होइन, मधेस जानुहुन्न भन्यो, खोइ यहाँ त सबैले त्यही भनेको छन्, बाबुराम त मधेसतिर आयो भन्छन् भन्नुभयो। तर भनेर सोझ एउटा गाउँको किसान महिला माथि यस्तो प्रकारको भ्रमहरू छरेर आफ्नो देशको भूभाग जो आधा जनसङ्ख्या तराई मधेसमा बस्छ र जसले अन्न नदिने हो भने तपाईँ हाम्रो पेट पालिँदैन, त्यही मधेसकै अन्न ल्याएर हामी चाहिँ योदेखि पालिरहेका छौँ, अहिले पनि हामी पालिरहेका छौँ। अनि बाबुराम भट्टराई मधेस गयो, उपेन्द्र यादव मधेसी भयो, अनि यस्ता कुराहरू गरेर रङ छरेर यस्तो राजनीति गरेर हुन्छ। तपाईँ देखिसक्नु हाम्रो उपेन्द्र यादवले कति मिठो नेपाली भाषामा उहाँले बोल्नुभयो। तपाईँ म मैथिली भाषामा बोल्नुहोस् त आउँछ, तपाईँले मैथिली भाषा बोल्न मलाई आउँदैन, लटरपट हिन्दी अलिअलि बोल्छु मैले, मैथिली मलाई नै आउँदैन। अनि उहाँले चाहिँ हाम्रो मातृभाषा बोल्नै पर्ने, नेपाली चाहिँ ठहरिनको निम्ति, अनि हामीले चाहिँ उहाँको भाषा नेवारी भाषा, तमु भाषा, मैथिली भाषा, थारू भाषा बोल्न नपर्ने, हामीले यो भाषा, यो सबै जात जातिको भाषा होइन, यो कुन जातिको मलाई भन्नुहोस् त बहुमत कसको छ? नेपालमा कसैको पनि बहुमत छैन। जो हामी खस आर्य भन्ने जुन हामी हो, खस र आर्यहरू पनि दुई थरी हो, जुन हाम्रो कर्णाली र सेती महाकालीको जो खसहरू हुन् उनीहरू यहीँकै आदिवासी हो उनीहरू, र उनीहरूमा पनि यो जातपात थिएन वास्तवमा। पछि आएका हामी जस्ता केही ब्राह्मण आर्यहरू पछि आएर अनि हामीले पनि उनीहरूलाई जातपातमा हालिदिया हो, यो यथार्थ यही इतिहासले भएको कुरा। त्यसैले हाम्रा खस साथीहरूले के बुझ्नु पर्यो भने हामी खसहरूको अहिले त हाम्रो त रगत मिसिया, यो त आफ्नै परिवारमा अब श्रीमती नेवार, छोरी पनि आधा नेवार, फेरि बिहा गरिसकेपछि अब नाति नातिले त अझ दुई तिहाई निया नेवार हुँदै जाने भइसकेका छन् र अनि यस्तो समाजमा अनि हामीले चाहिँ हिजोकै अहङ्कार त्यहाँ पालेर बसेर हुन्छ। मैले यहाँ भन्नु खोजेको कुरा के हो भने हामी खसारे समुदायका साथीहरू चाहिँ आग्रह छ, यदि यो नेपाल राज्य विस्तारमा गोर्खा राज्य यो गण्डक क्षेत्र यहाँका जो 2224 राज्यहरू थिए यिनीहरूले नै यो राज्य विस्तार गरेर गोर्खा राज्य बनाएको हो भने त्यति बेला गोर्खा राज्य विस्तार गरेर जुन नेपाल बन्यो त्यो एउटा ऐतिहासिक आवश्यकतै थियो। यदि त्यसो नभइदिएको भए सायद नेपाल अङ्ग्रेजको हातमा जान सक्थ्यो र अङ्ग्रेजी हातमा गएको भए सायद यो भारतीय अङ्ग यो भइसक्थ्यो। त्यसैले त्यति बेला नेपालको छुट्टै पहिचान कायम राख्नलाई त्यो राज्य आवश्यक थियो। तर अहिले हामी 21औँ शताब्दीमा एउटै जाति एउटै भाषा लादेर बहुराष्ट्रिय राज्यमा एकल केन्द्रीय राज्य अथवा केन्द्रीकृत राज्य बनाएर संसारमा कहीँ पनि चलेको चाहिँ छैन। युरोप जस्तो स्पेन जस्तो ठाउँमा, बेलायत जस्तो स्कटल्यान्ड जस्तो ठाउँमा त आफ्नो पहिचानको निम्ति लडाइँ भइरहेको छ भने हाम्रो जस्तो पिछडिएको ठाउँमा यहाँका चाहिँ आदिवासी जनजाति जो चाहिँ 35-37% जनसङ्ख्या छ अनि उनीहरूले आफ्नो पहिचान अधिकार नखोज्ने मधेसी र थारूहरू जसले चाहिँ देशको आधा भू अर्थतन्त्रको चाहिँ रक्षा गर्छन्, आधा जनसङ्ख्या मिसिएर त्यहाँ बसेका छन्, उनीहरूले आफ्नो पहिचान खोजे भने हामी त्यसबाट चाहिँ हामी आत्तिने, उसले देश टुक्रा अलग भन्छु त भनेर छैन। उहाँहरूले त नेपालभित्र नै उपेन्द्र यादवले भने शब्दको त्यो ख्याल राख्नु, म पछि आउँदैछु, उहाँले अन्त्यमा के भनेर टुक्याउनु सम्झनुहोस् तपाईँहरूले। त्यसैले
मुख्य बंदी छुपने खास करी हमरे खसारे समुदाय के साथी और लाई बाप हमें सांचन देशभक्त हूँ बने यो गोरखा राज्य विस्तार कर बने को नेपाल प्रति हमरे स्वामित्व छा बने तब ने लाख सा बने अब को युग में एकाईशन शताब्दी युग में हमें सबै जाति भाषा क्षेत्र समुदाय लाई आफ्नो पहिचान र अधिकार दिएर मात्रै देशलाई एकताबद्ध गर्न सकिन्छ देशलाई एकताबद्ध गरेपछि मात्रै देशमा दिगो शान्ति हुन्छ र दिगो शान्तिको बलमा मात्रै विकास समृद्धि आउँछ पूर्वोत्तर साथी भनिसक्नु भएको छ यो राष्ट्रिय प्रश्न हल नगरीसम्म आफ्नो देशका दाजुभाइ दिदीबहिनीहरूलाई विश्वासमा नलिएसम्म कुनै पनि देश विकास भएको छैन युरोप त्यतिको विकसित होइन उसले 200 वर्ष पहिले नै यो जातीय समस्या हल गरिसकेका थियो त्यसैले ऊ विकसित भएको स्विजरल्यान्ड सबभन्दा धनी मानिन्छ सबभन्दा राम्रो संहिता त्यहाँ नै छ स्विडेनका मुलुकहरू लगायत सबै देशमा त्यो उहिले उनीहरूले हल गरिसकेर उनीहरू विकसित भएका हुन् त्यसैले हामीले पनि त्यो हल गरेर देशको एकता बलियो पार्ने र देशमा समृद्ध ल्याउने त्यसैको निम्ति यो पहिचान सहितको संहिता कुरा गरिएको हो यो वैज्ञानिक छ सही छ र यसलाई तपाईँहरूले लागू गर्नै पर्छ त्यसैले यो भ्रमबाट तपाईँ मुक्त रहनुहोला तर केपी शर्मा ओलीजीले भ्रम कहाँनिर सर्नुभयो र अहिले प्रचण्डजी पनि पछि पछि किन लागिराख्नु भएको छ भने उहाँले के भनिदियो भने अब यो पहिचानको मुद्दा उठाइसकेपछि अब हाम्रो खसारे समुदायका साथीहरूमा के भ्रम सिर्जना भयो अब हाम्रो अधिकार खोसिने भयो किनकि हामी यसमा त हामी प्रशासनमा हाम्रो 80% हामी खसारेकै समुदायकै मान्छे छौँ किनकि हाम्रो भाषामा लोकसेवा जाँच लिइन्छ त्यसैले स्वतः हामी बढी पास हुन्छौँ त्यसले 80% बढी हामी त्यहाँ छौँ अदालतमा जानुहुन्छ न्याय सम्बन्धी जुन परीक्षाहरू दिनुपर्छ अन्तर्वार्ताहरू त्यो हाम्रो भाषामा हुन्छ त्यसले हामी नै त्यहाँ पनि बढी छौँ सेनामा जाँदाखेरि पनि त्यहाँ चाहिँ बढी चाहिँ हाम्रै मान्छेहरू त्यहाँ बढी छन् त्यसैले गर्दा हामी खोसिने भयो कि भन्ने एउटा जुन भ्रम फालिएको छ त्यो गलत कुरा हो यहाँ त न्याय र सत्य र न्यायको कुरा हो हाम्रो त हाम्रो हक त छँदै छ नि हाम्रो भाषा कसले खोज्छ हाम्रो संस्कृति कसले खोज्छ हाम्रो भेष चाहिँ दौरा सुरुवाल कसले खोज्छ त्यो खोसिने कुरा होइन खालि के हो भने यहाँ हाम्रा तमुहरूको आफ्नै भाषा र संस्कृति र भेष छ भने त्यसलाई सम्मान हामीले किन नगर्ने त्यो त हामी सबैले थाहा छ नि त हाम्रो तमु दाजुहरूको गाउँ घर हामीले देखिरहेको छ कति मिठो राम्रो संस्कृति छ कत्रो राम्रो त्यो भाषा छ लामो समयदेखि कत्रो योगदान गरेर उहाँहरू बस्नु भएको छ भने उहाँहरूले त्यो पहिचान दिँदा हाम्रो खोसिन्छ भने खोसिने फान्ने होइन हाम्रो खोज्ने होइन उहाँहरूलाई पहिचान दिने कुरा हो त्यसरी मात्रै जातीय सद्भाव पैदा हुन्छ र जातीय भूपी शेरचन्दले भनिसक्छ भने जस्तै हाम्रो चाहिँ छर छिमेकमा डढेलो लागिराख्यो भने को कसले निदाउन सक्छ भन्नुहोस् त उसले भनेका थिए को सक्छ निदाउन थरबारीमा डढेलो लागेको बेला भनेका थियो छर छिमेकमा झगडा भइराख्यो हाम्रै दाजुभाइले शङ्का बढिराख्यो भने हामी कसरी शान्त छ हामी निदाउन सक्छौँ त्यसैले गर्दा पनि यो संहिताको मुद्दा देशमा दिगो शान्ति कायम गर्ने सद्भाव कायम गर्ने राष्ट्रिय एकता पैदा गर्ने हिमाल पहाड तराई मधेसलाई जोड्ने एउटा अभियान हो यो चाहिँ खसारे समुदायका साथीहरू जसले गोर्खा राज्य विस्तारको गर्व गर्नुहुन्छ अहिलेको युगमा त्यो राज्य बचाउने हो भने यी सबै समुदायलाई विश्वास नलिकन हुँदैन त्यही प्रयत्न नै समाजवादी पार्टीले गरेको हो बाबुराम भट्टराई खस आर्य समुदायमा जन्मेर पनि यो दूरदृष्टि यो भविष्यको सोच राखेर रा, उपेन्द्र यादव र अशोक राईजीहरूलाई चाहिँ नेता मानेर चाहिँ हिँडेको कारण त्यो हो म अहिले पनि मेरो एउटै सपना छ नेपालमा अहिलेसम्म 38 जना प्रधानमन्त्री भए म 35 प्रधानमन्त्री भएँ भन्नुहोस् त अहिलेसम्म नेपालको सबभन्दा ठुलो कार्यकारी पदमा किन किन 37 जना पाहुन क्षेत्रीहरू मात्रै भए एकजना मरिच मानसिंह श्रेष्ठ त्यो पनि वीरेन्द्रले चिट्ठी बोलाएर एउटा बनाइदिएका थिए त्योदेखि बाहेक आज जसम्म जनजातिको प्रधानमन्त्री किन बनेन हर्कबहादुर गुरुङ जो भित्र जानु डाक्टर हर्क गुरुङ उहाँ जस्तो विद्वान नेपालमा कोही पनि थिएन उहाँ जस्ता मान्छे किन प्रधानमन्त्री बन्न सक्नु भएन मधेसमा को मान्छे अहिलेसम्म किन प्रधानमन्त्री भएको छैन एउटा थारू किन प्रधानमन्त्री भएको छैन एउटा दलित किन प्रधानमन्त्री भएको छैन र महिला किन प्रधानमन्त्री भएको छैन भने मेरो सपना मेरो जीवनकालमा म देख्न चाहन्छु एउटा जनजातिको छोरो प्रधानमन्त्री होस् एउटा दलित प्रधानमन्त्री होस् एउटा मधेसी प्रधानमन्त्री होस् त्यसपछि बल्ल नेपाल एकताबद्ध हुन्छ नेपालको राष्ट्रिय एकता मजबुत हुन्छ नेपाल समृद्ध बन्छ यो भिजन यही हो यसलाई पागलपन भन्नुहोस् या वैज्ञानिक दृष्टिकोण भन्नुहोस् यो यथार्थ यही हो त्यसैले समाजवादी पार्टीले लपन छपन कुरा दोहोरो कुरा गर्दैन सिधा कुरा गर्छ हामी देशमा राष्ट्रिय एकता कायम गर्न चाहन्छौँ
बाह्य राष्ट्रियता सुदृढलाई आन्तरिक राष्ट्रियता बलियो हुनुपर्छ। त्यसैको निम्ति हामी यो गर्दैछौँ। समाजवादी पार्टीको दोस्रो पहिचान यो। पुराना पार्टीले समय अनुसार आफूलाई रूपान्तरण गर्न सक्दैनन्, युगको आवश्यकता पुरा गर्न सक्दैनन्, त्यति बेला दूरगामी सोच राख्ने मान्छेहरूले, समयको आवश्यकतालाई बुझ्ने मान्छेहरूले, देशको आवश्यकतालाई बुझ्ने मान्छेहरूले आँट गरेर विद्रोह गरेर नयाँ पहल लिन्छन्। त्यसैले हामीले अब काङ्ग्रेस र कम्युनिस्टबाट देश अगाडि बढ्न सक्दैन। जुन 7 सालदेखिको जुन परिवर्तन, पछिल्लो चोटि माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म हामीले पुर्यायौँ, फेरि पनि यो परिवर्तनका केही अपूर्णता रहे, महत्त्वपूर्ण उपलब्धि पनि भए तर सँगसँगै केही अपूर्णता पनि रहे। त्यसैले अब यो क्रान्तिका उपलब्धि, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशिता जस्ता सकारात्मक कुराको रक्षा गर्दै यसका जुन अपूर्णताहरू छन्, खास गरी राज्यको पुनर्संरचना सम्बन्धमा नेपालको जातीय क्षेत्रीय विविधतालाई समेट्ने गरी सबैको पहिचान र अधिकार सुनिश्चित हुने गरी 10+1 प्रदेश र स्वायत्त क्षेत्र, विशेष क्षेत्र लगायतका क्षेत्रहरूमा संहिताको पुनर्संरचना गर्ने काम त्यहाँ हुन सकेन, त्यो एउटा कमजोरी रह्यो। अर्को कुरा, तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा लामो समयदेखि हामीले संसदीय व्यवस्थाको अभ्यास गरेका छौँ, तर संसदीय अभ्यास अन्तर्गत यो शासन प्रणाली जति फोहोरी हुँदै गयो, चुनाव जसरी पैसाको खेलोमा बग्ने हुँदै गयो र खालि ठेक्कापट्टा गर्नेहरू, कमिसन खोरहरू र रातारात भ्रष्टाचार गरेर भनी उनीहरूले मात्र चुनाव जित्ने जुन अवस्था बन्यो, यसको विकल्पमा हामीले भन्यौँ, हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र सबै जाति क्षेत्र समुदायको समानुपातिक प्रतिनिधित्व हुने संसद, यो प्रणाली मात्रै नेपालको विविधताको सम्बोधन गर्छ र देशमा राजनीतिक स्थिरता र दिगो विकासको आधार तयार गर्छ भन्यौँ, तर यो संविधानमा हुन सकेन। यस्ता त्रुटिहरू यो संविधानमा रहे। त्यसैले हामी विभिन्न दलमा भएका मान्छेहरूले यो बाँकी कामलाई पुरा गर्दै यो शासकीय स्वरूपलाई परिवर्तन गरेर राष्ट्रपतीय प्रणालीमा लैजाने, प्रत्यक्ष निर्वाचित संसदको व्यवस्था गर्ने, संहितालाई सबै जाति क्षेत्रको पहिचान सहितको संहितामा यसलाई विकास गर्ने र नागरिकता लगायतका महिलाका दलितका अधिकारहरू जुन बाँकी छन् त्यसलाई पूर्णता दिएर देशमा लोकतन्त्रलाई पूर्णता दिने, दिगो शान्ति ल्याउने र विकास र समृद्धिको दिशामा अगाडि बढ्ने, यही सोचका साथ हामीले यो समाजवादी नयाँ धारको चाहिँ विकल्प हामीले अगाडि सारेका हौँ। र मेरै पुराना मित्र प्रचण्डजी, जोसँग मैले त्यो 30 वर्ष धेरैसँगै काम गरेँ, उहाँ समेत जनयुद्धबाट थाकेर अब फेरि त्यही एमालेको चौतारीमा भारी बिसाउन जुन उहाँ जानुभयो र त्यसपछि जुन एउटा ठुलो शक्ति जस्तो देखिन पुग्यो र त्यो भ्रमको कारणले गर्दा त्यो जनताले यही एकै ठाउँमा आएको कम्युनिस्ट पार्टीलाई दिएपछि देशको चाहिँ छिटो चाहिँ भलो हुन्छ कि भनेर सायद तपाईँहरूमध्ये धेरैले त्यो चाहिँ नयाँ कम्युनिस्ट पार्टी अथवा नेकपा डबललाई तपाईँले मतदान दिनुभयो। तर 2 वर्ष त बितिसक्यो नि, बिहानीले दिनको झल्को दिन्छ भने चाहिँ जब दिया बिहानी नै ठिक ढङ्गको भएन भने दिन र रातको तपाईँ जति अपेक्षा गरे पनि आउने परिणाम केही पनि हुँदैन। 2-2 वर्षसम्म यो सरकारबाट तपाईँले के प्राप्त गर्नुभयो? भ्रष्टाचार, आफूलाई कम्युनिस्ट भन्ने, कम्युनिस्ट भनेकै म अहिले पनि कम्युनिस्ट आदर्शलाई म अहिले पनि मान्दछु, म मार्क्सवादी दर्शनलाई म अहिले पनि मान्दछु, किनकि जो श्रमिक वर्ग हुन्छ, जसले श्रम गर्छ उसले फल पाउनुपर्छ, सबै बराबर हुनुपर्छ र सबैले न्याय पाउनुपर्छ भन्ने विचार त राम्रो हो नि, तर भन्नलाई कम्युनिस्ट भन्ने तर व्यवहारमा हाम्रो साथीहरूले के गरिराख्नु भएको छ? ठुला ठुला भ्रष्टाचारका काण्ड गर्न सुहाउँछ, ललिता निवास प्रकरण तपाईँले सुनिराख्नु भएको छ, बालुवाटारको जग्गा प्रकरण, कम्युनिस्ट पार्टीकै मुख्य नेता महासचिवले नै मिलेमतो गरेर चाहिँ जग्गा हडप्नु हो भनेर तथ्यले देखाइरहेको छ, त्यसले गर्दा म लुकाउनु चाहिँ लागिरहनु भएको छ। वाइड बडी प्रकरण हुन्छ, मेरा मित्र
रविन्द्रजी भित्र जानुभयो, उहाँलाई उच्च सम्मान गर्न चाहन्छु, उहाँलाई कुनै पनि तरिकाले आरोपित गर्ने मेरो मन सायद छैन, सायद उहाँ रहनु भएको भए केही गर्नुहुन्थ्यो कि भन्ने अपेक्षा पनि म गर्दछु। तर जुन ढङ्गको वाइट बडी प्रकरणमा अहिले सत्तामा भएका मान्छेहरू कुनै संहितामा 4 अर्बभन्दा बढीको जुन भ्रष्टाचार भयो, के त्यो कमिस्टरले गर्न मिल्थ्यो? 33 किलो सुनका कुरा आयो, सुन पक्रियो, अनि कहाँ गयो त्यो सुन? अनि कमिस्टरले त्यस्तो भ्रष्टाचार गर्न मिल्छ? बुढी गण्डकी प्रकरण मेरै पालामा त्यसलाई अगाडि बढाइयो, देशको ठुलो राष्ट्रिय गौरवको योजना, तर एउटा बदनाम कम्पनीलाई यिनै हाम्रा कमिस साथीहरूले कमिसन खाएर त्यसलाई अलपत्र पारेको, एउटा विदेशी कम्पनीले दिनु खोजेको र हल्ला हल्ला भएपछि अलपत्र परेको तपाईँलाई थाहा छ। एनसेल प्रकरण 60-62 अर्बको जुन पुँजीगत लाभ कर तिर्नुपर्ने थियो, त्यहाँ उहाँहरूले मिलोमतो गरेर त्यसलाई कहिले यता कहिले उता गरिकन अल्झाएर त्यो पनि त्यत्तिकै भ्रष्टाचारमा चाहिँ डुबेको चाहिँ अवस्था छ। कति छन् यस्ता यस्ता प्रकार? मैले भन्न खोजेको कुरा के हो भने, कम्युनिस्टहरू जसले श्रममै विश्वास गर्छन्, कमाइ नगरेको आफूले कमाइ नगरेको धन खान हुँदैन भन्छन्, उहाँहरूको सत्तामा यस्तो गर्न मिल्छ? पञ्चले राजाले अथवा काङ्ग्रेसले पनि केही हदसम्म गर्यो भने बरु म उहाँहरूको चाहिँ स्वभावै त्यस्तो, जातै त्यस्तो, चिन्तनै त्यस्तो भन्न सकिन्छ। तर कम्युनिस्ट भन्ने अरूको शोषण पनि गर्न हुँदैन भन्ने, कमाइ नगरेको खानुहुन्न भन्ने, अनि अर्बौँ अर्बौँको भ्रष्टाचार गर्ने, अनि हाम्रा साथीहरूका त हेर्नुहोस् तपाईँले रातारात महलमा कहाँबाट आयो ती सम्पत्तिहरू? उहाँहरूका उठबसहरू हेर्नुहोस्, जुन बदनाम कमिसन खोरहरू छन्, तस्करहरू छन्, उहाँ चाहिँ हाका हाकी कलम मिलाएर त बसिरहनु भएको छ त, कोही उहाँहरूकै घरमा बसिरहनु भएको छ विभिन्न बाहनामा, कोही उहाँहरूले दिएका सुविधाहरू प्रयोग गरिरहनु भएको छ, अनि कमिस भन्नुहुन्छ। त्यसैले मित्रहरू, यहाँ कसै पनि आग्रह पुऱ्याउ राखेर होइन, मेरा थुप्रै कम्युनिस्ट मित्रहरू, माओवादी मित्रहरू यहाँ हुनुहुन्छ, म उहाँलाई आग्रह के गर्न चाहन्छु भने साथीहरू, यो इतिहासको नियम नै हो, एउटै मान्छे जिन्दगीभर क्रान्तिकारी भएर धेरै गाह्रो हुन्छ भनेर माओले धेरैचोटि भन्थ्यो। माओले सांस्कृतिक क्रान्ति त्यति उसले गरे होइन, सत्तामा गएपछि, हिजोका क्रान्तिकारीहरू सत्तामा गएपछि त्यो सत्ताको जुन चास्नी हुन्छ त्यो चास्नीमा डुब्न पुग्छन्, त्यसैले एकचोटि क्रान्ति गरेको थियो भनेर त्यसको ब्याज जिन्दगीभर खान दियौँ भने तिनीहरूले प्रतिक्रान्ति गर्छन्, त्यसैले निरन्तर क्रान्ति गर्नुपर्छ भनेर माओले त्यतिकै भने होइन। तर हाम्रो यहाँका माओवादी साथीहरू, अहिले एमाले त पहिले नै त्यो दिशामा गइसकेको थियो, अहिले नेकपा बनेपछि जुन एउटा संसारभरिकै एउटा कमिस शब्दलाई नै बदनाम गर्ने गरी उहाँले जुन खालका भ्रष्टाचारका चाहिँ शिखरहरू चाहिँ नागिराख्नु भएको छ, त्यसले अब तपाईँ हामीले गल्तीवश अथवा धेरै अपेक्षा राखेर गत निर्वाचनमा जुन झन्डै 2/3 बहुमत दियौँ, 2 वर्षको अनुभवले देखायो त्यो एउटा ठुलो भ्रम थियो, र उहाँहरूबाट अब केही पनि आगामी दिनमा जनताको पक्षमा हुनेवाला छैन, यो तपाईँले बुझ्न सक्नुपर्छ। यहाँ सुकुम्बासीका बस्तीहरू छन्, मैले यहाँ थाहा छ पोखरामा उहाँहरूले साँच्चै चाहनुहुन्थ्यो भने त्यत्र अर्बौँ अर्बौँको भ्रष्टाचार भइरहेको छ, पोखराकै उदाहरण दिन्छु मैले भने, पोखराकै सुकुम्बासीहरूलाई कति खर्च लाग्दो, तिनीहरूलाई एउटा राम्रो व्यवस्थापन गरिदिएर, जबकि हाम्रो संविधानले नै सबैलाई आवासको सुविधा भनेको छ, उहाँहरू साँच्चै कमिस्ट भन्ने हो भने सबभन्दा पहिले जुन ती सर्वहारा घरबार विहीन सुकुम्बासीहरू हुन् त्यसको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यत्रो अर्बौँ अर्बौँ गरेर भ्रष्टाचार गरिने पैसाको एउटा मात्रै अंश 10-15 अर्ब रुपियाँ मात्रै खर्च गरिदिने हो भने यहाँ पोखराभरका सबै सुकुम्बासीहरूलाई राम्रो व्यवस्थापन गरेर राम्रो रोजगारी आवास सहितको व्यवस्था चाहिँ गर्न सकिन्छ। त्यो गरेर कसले रोक्यो उहाँहरूलाई? हामीले रोक्या हो, तपाईँले रोक्या हो, होइन। त्यसैले यो भ्रममा मित्रहरू हामी पर्न आवश्यक छैन, र अहिलेको जुन एउटा निर्वाचन हुँदैछ त्यसैले तपाईँहरूले अब नयाँ विकल्प खोज्ने एउटा सुन्दर एउटा मौका हो, र अनि तपाईँहरूले लाग्ला त्यसो भने समाजवादी पार्टी तिमीहरूले के गर्छौ त, धर्मराज गुरुले के गर्नुहुन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। म त्यतैपट्टि केही कुराहरू म अहिले राख्न म चाहन्छु। हामी हिजोका क्रान्तिकारी आन्दोलनका जोस जाँगर नमरेका क्रान्तिकारी हुटुटी मण्ड मस्तिष्कमा अहिले पनि परिवर्तनको ज्वाला बोकिरहेका मानिसहरूको एउटा जमघट हो। जनयुद्धबाट आएका
जनयुद्ध हुँदैन थियो भने नेपालमा यो ठुलो ध्वजगाडी आउँदैन थियो भने यी सबै उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग समुदायको चेतना जागृत हुन्थ्यो। यो सामन्तवादले वर्ष सयौँ वर्षदेखि गान्धीको ठाउँमा जनयुद्धको डन्डेल नलाएको भए यो चेतना आउँथ्यो आउँदैन थियो। त्यसैको जन्म यति परिवर्तन भएको, त्यसैले जनयुद्धका त्यो परिवर्तनका आगो राको बोकेका मानिसहरू पनि यहाँ हामी छौँ। र नेपालको जुन एकात्मक 200 वर्षदेखिको एकात्मक राज्य हो, विभिन्न जातिहरूले बनेको मुलुकमा एउटै जाति एउटै भाषा एउटै भेष मात्रै भनेर जुन अहिले एकात्म राज्य सत्ता लादियो त्यसको निम्ति एउटा विद्रोहको राँको बाल्ने उपेन्द्र यादवजीले मधेस सडक आन्दोलनको राँको बाल्नुभयो र त्यसको प्रतिफल मधेसले मात्रै होइन पहाडका सबै जाति जनजाति हामी सबैले एउटा सङ्घीयता र पहिचान र समावेशिताका अधिकार हामी सबैले संविधानमा प्राप्त गर्यौँ। त्यसैले त्यो मधेस आन्दोलनका मुख्य नायक उपेन्द्र यादवजी हामीसँगै छौँ यहाँ हामी र यहाँले राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, त्यस्तो अशोक राई अहिले आउन सक्नु भएन, उहाँ धनकुटा जानुभएको छ। उहाँहरू जस्ता साथीहरू एमालेमा लामो समयदेखि उच्च तहमा बस्नु भएर काम गर्नुभएका साथीहरू र पछि जब एमाले यो चाहिँ जातीय क्षेत्रीय जुन मुद्दा थियो वर्गीय मुद्दा पनि हो तर मार्क्सले त्यो मात्रै कहिले पनि भनेका थिएनन्, उनले अरू पनि मुद्दाहरू हुन्छन् आफ्नो परिवेश अनुसार भनेका थिए। आयरल्यान्डका मुद्दा अरू देशका मुद्दाका पनि सामान्यले चर्चा गरेका थिए। युरोपमा हामी जस्तो व्यवस्थापन थिएन तर यस्ता हाम्रा पिछडिएका देशमा वर्ग मात्रै होइन जातीय मुद्दा पनि महत्त्वपूर्ण मुद्दा हुन्छ भनेका थिए। तर जब एमाले त्यो कुरालाई लागु गरेन त्यसका विरुद्धमा विद्रोह गरेर अशोक राईजी राजेन्द्र श्रेष्ठ जस्ता साथीहरूको ठुलो तप्का यहाँको ठुलो तप्का एमालेबाट विद्रोह गरेका साथीहरू यहाँ हुनुहुन्छ र अन्य साथीहरू यसरी मैले भन्न खोजेको के हो भने यो समाजवादी पार्टी भनेको यी सबै धारका काङ्ग्रेस कम्युनिस्टका एमाले माओवादी मधेसवादी जनजाति र विभिन्न पृष्ठभूमिका अग्रगामी आन्दोलनको एउटा संश्लेषण समाजवादी पार्टी हो। त्यसैले हामी न हिजोको बजारलाई सबै थोक छोडिदिने अराजक छाडा पुँजीवाद न साम्यवादको नाउँमा केही मान्छेहरूले अधिनायकका तानाशाही लादेर जनतालाई भेडा बाख्रा बजस्तो बनाउने साम्यवादी व्यवस्था ती दुवैभन्दा माथि उठेको जनतालाई पूर्ण स्वतन्त्रता र अधिकार दिने सँगसँगै सामाजिक न्याय र सामाजिक सुरक्षाको पनि व्यवस्था गर्ने त्यस्तो एउटा प्रणालीलाई हामीले एउटा उन्नत समुन्नत सङ्घीय समाजवाद भन्ने परिभाषा हामीले गरेका छौँ र त्यसैको जगमा विकल्प निर्माण गर्ने हाम्रो प्रयत्न हो। यो विषयमा अहिले म बढी म जान्न चाहन्न।